विक्रम सम्वत 2055 सालमा स्थापना भएको दक्षिणकाली नगरपालिका वडा नम्बर 8 स्थित चुनदेवी भजन मण्डल जीर्ण अवस्थामा रहेको छ। सांस्कृतिक सभ्यता झल्काउने खालका मठ मन्दिर तथा भजन मण्डलीहरूको संरक्षण र पुनर्निर्माणका अभावका कारणले अस्तित्व नै धरापमा पर्ने अवस्था आएको हो। आफ्नो ठाउँमा भएको सम्पदालाई नबिगारी संस्कृतिको संरक्षणमा ओडा र नगरको पनि ध्यान जानुपर्ने गुरु तथा चुनदेवी भजन मण्डल समूहको अध्यक्ष तारानाथ पौडेलले बताउनुभयो। सप्ताह भगवान् अनि त्यो सप्ताहमा चाहिँ अब के मादल बजाएर चाहिँ माथि खेलाउनु लाने त होइन। हामीले त अहिलेसम्म त्यहाँ परे पनि गइरहेको छ। हामीले त्यो उहाँ भजन गायक टिमबाट पनि सामान पठाइदिया हो। फेरि उहाँ ठाउँ ठाउँमा सप्ताह भने सामान यहीँबाट लान्छन्, सप्ताहमा गाउँछन्। त्यसले कोसिस गर्दै भयो त नत्र अलिक भजनै नभएको जस्तो तपाईँको त्यो मादल बजाएर अब चाहिँ माथि खेलाउनु लाने कस्तो अप्ठ्यारो समय छ। त्यसो हुनाले मान्छेले बुझिदिनु पऱ्यो। तर यहाँ बुझेका छन्। अहिलेसम्म त लिनटिन चलिरहेको छ। अब चल्दा चल्दै सकिएन दिन उधार गर्ने कसले गर्ने गर्ने कहिले भन्नुहोस् त। त्यो हुनाले भएको हुनाले अब जस्तै भए पनि केही अब अहिले गाविस छ, गोरनगर छ, सबै ठाउँमा छ। केही न केही अरू अरू हरेक चिजले चाहिँ सहयोग पाउँछ भने हामी संस्कृति जोगाउनलाई हामीले सहयोग नपाउने भन्ने छैन। हामीले पनि के भने सक्दो हामीले के भने गाउँघर यसो भटेर खाउँ यसो भोज गरौँ भनेर भनेको छैनौँ। हामीले के भने यो संस्कृति कसरी हुन्छ जोगाउँ भन्ने चाहिँ धारणा हाम्रो छ। पुस्तादेखि नै चलिआएको भजन मण्डली संरक्षणको अभावमा जीर्ण हुँदै गएको चुनदेवी भजन मण्डल समूहको कोषाध्यक्ष रामशरण पौडेलले बताउनु भयो। 55 सालदेखि भजन मण्डल सञ्चालन गर्दै आएको, अहिले यो संरक्षणको अभावले गर्दाखेरि पछाडि परेको छ र पार्टी प्रवाहहरू भत्केर गइरहेछ, उता कुहिएर झरेको छ। यसको केटीको संरक्षण छ, मन्दिरको संरक्षण गर्नु पनि छ। र यहाँभन्दा पहिला भूकम्प मण्डलीको दायाँ बायाँ क्षति पुऱ्याएको छ। यसको मर्मत नभएको यसको मर्मत गर्न पाऊँ भन्ने कुरा हाम्रो आशा लिएको छौँ। यसरी मिडियाबाट चाहिँ हामीले चाहिँ यसको आशा लिएर बस्दैछौँ, यसको सुधार गर्नेछौँ भन्ने हामीलाई आशा लागिरहेको छ। त्यसै गरी चुनदेवी भजन मण्डलको सचिव प्रदीप खतेउडाले वडा नम्बर 8 रहेको एउटा मात्र भजन मण्डलीको पनि अवस्था निकै नै नाजुक र जीर्ण रहेकोमा नगर गाविस र वडामा भएका युवाहरूको पनि ध्यान जानुपर्नेमा जोड दिनुभयो। 55 सालदेखि यो चुनदेवी भजन मण्डल स्थापना भएदेखिको अवस्थालाई मध्यनजर गर्दै त्यो बेलादेखिको निरन्तर भजन चलिरहेको अवस्था छ। म सानो बेलादेखि यो सुन्दै आएको यो भजन मण्डल अलि एकदम पूर्णै जीर्ण अवस्थामा छ। त्यही पनि अहिले हामीले यसलाई हामीले सञ्चालन गरि नै रहेछौँ। हामी युवा पुस्तालाई नै अगाडि बढाएर हामी यो भजन मण्डल सञ्चालन गर्ने तयारीमा छौँ। यस चुनदेवी मन्दिरमा भजन मण्डल स्थापना भएदेखि नै यहाँ अब धेरै पहिला पहिला चाहिँ मानिसहरूको एकदम आउजाउत जस भजनमा एकदम रुचि राख्ने अब यसो थियो। अब पछिल्लो समयमा चाहिँ युवा पुस्तालाई अब खालि अरू मनोरञ्जनमा मात्र मानिसहरू अग्रसर हुन थाले। मोबाइल अब ल्यापटप यदर उधर खेल्ने गेम खेल्ने बरु यसो फुर्सदको समयमा मन्दिरमा धार्मिक कार्य गर्ने भजन सजन सुन्ने यसो सिक्ने केही पनि छैन। त्यही भएर यो युवा पुस्तालाई चाहिँ अगाडि बढाएर युवाहरूलाई पनि यसमा जागृत गराएर हाम्रो हिन्दू धर्म संस्कृतिलाई जगेर्ना गर्नुपर्छ भन्ने मेरो मुख्य सिद्धान्त हो। कि म एउटा संस्कृतको विद्यार्थी भएका कारणले पनि म एकदम भजनतिर एकदम इन्ट्रेस्ट पनि छ। मलाई यहाँ मेरो अग्रज मेरो बुवा ठुलबुवाहरू जस्ता मान्छेहरू बसेर भजन गाउनु भएको मैले देख्दाखेरि नै एकदम मलाई रमाइलो भएर म यहाँ आफू पनि प्रेरित भएर म यस ठाउँमा आएको छु। त्यही भएर यो भजन मण्डल चाहिँ अलिक जीर्ण अवस्थामा छ। यसलाई अब नगरपालिका वडाबाट पनि खासै अहिलेसम्म केही सहयोगको अवस्था केही पनि छैन। अब सहयोग माग्यो भने पनि थोरै थोरै बाँडेर दिने, सामान्य एउटा किन्न पऱ्यो भने पनि अलिकति कन्चुसाइ गर्ने। यस्तो दक्षिणकाली नगरपालिका वडा नम्बर 8 भजन मण्डलमा जम्मा यो एउटा चुनदेवी भजन मण्डल समूह भनेर एउटा छ। अब हामीले देख्न सक्छौँ अरू ठाउँमा टोल टोल पछि भजन गरिरह हुन्छन्। अब यहाँ चाहिँ भजन मण्डल पनि एउटा मात्र छ। यसको लागि पनि उचित संरक्षण पनि भएको छैन, वडाबाट पनि केही सहयोगहरू आएको छैन। यहाँ भवन एकदम जीर्ण अवस्थामा छ। यसलाई चाहिँ एकदम अब सबै सहयोग हातहरू अगाडि बढाएर यसलाई चाहिँ पुनर्निर्माण गरेर कसरी सकिन्छ व्यवस्थापन गरेर यसलाई हामीले भजन चलाउने प्रयत्न गर्नेछौँ।
विवाह व्रतबन्ध जस्ता सबै सांस्कृतिक कार्यहरू गरिने उक्त स्थानमा अहिले पानी चुहिने तथा ठाउँ ठाउँमा चर्केकाले केही समय भजन भन्न बस्नको लागि समेत डराउनु पर्ने अवस्था रहँदा यो विषयमा नगर तथा गाविसको ध्यान नगएकोमा स्थानीयहरूले चिन्ता व्यक्त गरेका छन्। विगत 2055 सालदेखि स्थापना भएर अहिलेसम्म पनि निरन्तर चलिआएको हाम्रो दशमीले नगरपालिकाको वडा नम्बर 8 मा रहेको एकमात्र चुनदेवी भजन मण्डल समूह यसलाई कन्टिन्यू दिनको लागि र यसलाई जगेर्ना गरिरहनको लागि अहिलेसम्म सम्बन्धित निकाय कुनै पनि सम्बन्धित निकायबाट कसैले कसैको पनि आँखा जान सकेको छैन। त्यसकारण म एउटा समग्र युवाको प्रतिनिधित्व गर्दै के भन्न चाहन्छु भने दक्षिणकाली नगरपालिका वडा नम्बर 8 को वडा कार्यालय सम्बन्धित हाम्रो नगरपालिका र जहाँसम्म यसलाई संरक्षण गर्नको लागि आवश्यक रकमको उ गर्न सकिन्छ सम्बन्धित वडा कार्यालय नगरपालिकाको ध्यान जाओस् र यो चलिरहेको हाम्रो भजन मण्डल समूहलाई निरन्तरता दिनको लागि हाम्रो यो भजन मण्डल समूह के बनेको जुन एउटा भौतिक पूर्वाधार छ त्यो एकदम जीर्ण अवस्थामा रहेको कारणले गर्दाखेरि यसलाई उचित संरक्षण गर्नको लागि यसलाई लाग्ने अनुमानित लागत इस्टिमेट गराइकन सम्बन्धित निकायबाट सम्बन्धित व्यक्तिहरूलाई देखाएर कति रकम लाग्छ उक्त रकम विनियोजित गर्नको लागि दक्षिणकाली नगरपालिका वडा नम्बर 8 को वडा कार्यालय र हाम्रो दक्षिणकाली नगरपालिकालाई म विनम्र अनुरोध गर्न चाहन्छु। यो वर्तमानमा अनि हरेक कुराहरू चाहिँ हाम्रो यही भजन कीर्तन मन्दिर अगाडिदेखि नै परम्परादेखि गरिआएको नि हो। आज आएर चाहिँ अब स्थानीयले मात्रै गरेर पनि सम्भव नभएको जस्तो भयो। अब यो दक्षिणकाली नगरपालिका वडा नम्बर वडाका मान्छेहरूले सबैजना भद्र भलाद्मी होइन सबैजना मिलेर चाहिँ अब यसलाई कसरी विकास गर्ने हो अब फेरि कसरी विकास गर्ने हो कुन ठाउँमा पऱ्यो भने भजन कीर्तनका टोलीहरूलाई हामी सक्दो सहयोग गर्छौँ जुन ठाउँमा परोस् दक्षिणकाली नगरपालिका 8 मा दक्षिणकाली नगरपालिकामा जहाँ परे पनि हाम्रा टोलीहरूलाई कुनै जानकारी भएर डाक्यो भने हामीले गएर हामीले सक्ने सहयोग गर्छौँ पनि हिजो पनि गरेका थियौँ आज पनि गर्छौँ र भोलि पनि गर्छौँ हामीहरू होइन। अब यो एउटा कुरो रह्यो कि हाम्रो यो राति बिचमा पानी सानी पर्दाखेरि पनि सबै चुहिने भजनको मण्डलभित्रै चुहिने भागा भाग हुनुपर्ने जस्तो बाहिर आएर चाहिँ यसो ओत लाग्ने ठाउँ पनि भएन हामीहरू अब त्यही भएर चाहिँ यसको चाहिँ सबै भत्किएर जाने भूकम्पले पनि तहस नहस भएको हुनाले अब हजुरहरूलाई म देखाउँछु यसमा चाहिँ हाम्रो यो जुन पहिला हामीले छाथ्यो यसमा पानी सानी चुहियो सबै चुहिएर गरेर भत्किएर गयो होइन र तपाईँको यो सबै गइसक्यो जस्तो भूकम्पले चर्कियो त्यो चर्कियो यसमा पनि अब हामीले त गरेको थियौँ अब अहिले चर्केर भूकम्पले चर्केर हाम्रो गलत केही पनि छैन त्यसमा होइन र तपाईँ यो पेटी हामीले यहाँ यो पेटी लाउँछ पेटी सेटी लाग्यो अब जस्तै यसकै पेटी बनाउँछ अब यो यतापट्टि हामीले पेटी लाउने सोच त थियो हामीसँग अब हामीले भवन सबल बनाइयो पेटी लाउनु सकिएन यसमा पनि त्यति गइरहेको छ जस्तो अब त्यो माथि धुरी धुरीमा जुन पाता हाल्यो अर्को पाता हालेर छर्नु पर्थ्यो हामीसँग त्यो बेला पैसाको बजेट नपुगेर हामीले जस्ता हालियो त्यो जस्ताले गर्दाखेरि पानी पनि दायाँ बायाँ गयो अनि गएर सबै भित्र चुहियो होइन पानी चुहिसकेपछि तपाईँ के भयो भने त्यो भजन गर्दा गर्दा ठुलो पानी पऱ्यो भने भाग्नु पर्छ हामी त यो भवनलाई चाहिँ अलिकति उ गर्न पाए हुन्थ्यो हाम्रो कृति रहन्थ्यो एउटा कृति रहोस् भनेर मैले पनि यति आज्ञा गर्दैछु ल सरकारी नगर नगरपालिका हो 8 नम्बर क्षेत्र पर्यो ल अब हामी मरेर गए पनि हाम्रो एउटा कृति रहोस्। अहिले विकासका लागि भनेर नगरपालिकाबाट निकै नै धेरै र राम्रा राम्रा बजेटहरू छुट्याइएको पाइन्छ। त्यही बजेट मध्येको सानो रकम यस्ता सांस्कृतिक सभ्यता बोकेका सम्पदाहरूमा पनि छुट्याउने हो भने पक्कै पनि आगामी दिनमा अरू भजन मण्डलीहरूको अवस्था चुनदेवी भजन मण्डल समूहको जस्तो हुने थिएन कि। यो विषयमा चाँडै नै सम्बन्धित निकायको ध्यान जानु जरुरी छ।